वार्तामा आउन पुनः मधेसी मोर्चालाई सरकारको आग्रह, पुननिर्माण र संविधान कार्यान्वयनमा लाग्न सबै पक्षलाई सुझाव। संविधान कार्यान्वयन र पुननिर्माणलाई प्राथमिकतामा राखेर बजेट ल्याउन सरकारलाई अर्थविदहरूको सुझाव, ठूला आयोजनालाई प्रभावकारी बनाउन आग्रह। एकता नहुँदै नेकपा माओवादी केन्द्रमा मतभेद देखियो, पदाधिकारीमा को को बस्ने भन्नेमा तीव्र विवाद। भूकम्पबाट क्षतिग्रस्त संरचना पुननिर्माणको काम अघि बढ्न सकेन, वर्षा नजिकैले गर्दा भूकम्प प्रभावितलाई चिन्ता। र भोजपुरमा खेलकुदको भौतिक संरचना निर्माणमा सरकार उदासीन, मैदान अभावमा अभ्यास गर्न नपाएको खेलाडीहरूको गुनासो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म गरिमा राणा। अब समाचार विस्तारमा। सरकारले आन्दोलनरत मधेसी मोर्चालाई वार्तामा आउन फेरि पनि आग्रह गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले वार्तामा आउन पुनः आग्रह गरेको हो। बैठकले आन्दोलनरत दलका मागलाई वार्ता सम्वादबाट समाधान गरी पुननिर्माण र संविधान कार्यान्वयनमा लाग्न सबै पक्षलाई सरकारले आग्रह गरेको सरकारका प्रवक्ता संचार मन्त्री शेरधन राईले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले श्रीलंकामा गएको बाढ़ी पहिरोबाट क्षतिलाई ध्यानमा राख्दै 1 लाख अमेरिकी डलर अर्थात करिब 10 करोड़ रूपियाँ आर्थिक सहयोग गर्ने पनि निर्णय गरेको छ। त्यसै गरी लुम्बिनी अञ्चल अस्पताललाई 100 शैयाबाट 300 शैयामा स्तर उन्नति गर्ने समेत निर्णय गरेको छ। अर्थविदहरूले संविधान कार्यान्वयन र पुननिर्माणमा प्राथमिकता दिने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। काठमाडौँमा हिजो भएको कार्यक्रममा उनीहरूले खुद्रा आयोजनाहरूमा बजेट वितरणमुखी भन्दा ठूला आयोजनाहरूलाई प्रभावकारी बनाउने दिशामा अघि बढ्न सरकारलाई सुझाव दिएका हुन्। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शंकर शर्माले निजी क्षेत्रलाई पनि सहभागिता गराउने कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगले सिलिङ गरेको भन्दा केही ठूलो बजेट आए पनि ठूला आयोजनाहरूलाई प्राथमिकता दिँदा राम्रो हुने उहाँको भनाइ छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारीले लोड सेडिङ घटाउने, विद्युत बढाउने, महँगी हटाउने लगायतको क्षेत्रमा बजेटले प्राथमिकता दिनुपर्ने बताउनुभयो। 14 त्रिपक्षीय योजनाको प्रारम्भिक मस्यौदामा यस्ता विषयले ओझेलमा परेको भन्दै अर्थविद अधिकारीले बजेटमा ध्यान दिन सरकारलाई सुझाव पनि दिनुभयो। राष्ट्रिय योजना आयोगले 9 खर्ब 9 अर्बको सिलिङ तय गरे पनि सरकारले भने संविधान कार्यान्वयन, पुननिर्माण लगायतलाई प्राथमिकता दिई 10 खर्ब बढ़ीको बजेट आउने बताएको छ। संविधान अनुसार जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्नेछ। एकता नहुँदै नेकपा माओवादी केन्द्रमा विवाद देखिएको छ। एकता भइ नसक्दै नेकपा माओवादी केन्द्रमा यति बेला विवाद चुलिएको छ। पार्टी एकता भएपछि पदाधिकारीमा को को बस्ने भनेमा विवाद बढेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। भएको 10 माओवादी बीचको एकतासँगै विवाद पनि उत्पन्न भएको छ। एकीकृत माओवादी सहित 10 घटक बीच एकता भई नेकपा माओवादी केन्द्र बनेपछि वरियता क्रम र पदाधिकारीको आकांक्षी धेरै भएपछि विवाद भएको हो। यही विवादका कारण केन्द्रले अध्यक्ष बाहेक अन्य पदाधिकारीको चयन गर्न सकेको छैन। तर केन्द्रका नेताहरू भने 10 पार्टी बीच एकता भएको कारण सामान्य बहस हुनुलाई विवाद मान्न नहुने बताउँछन्। 10 वटा पार्टी अथवा 10 वटा समूह एकता भएपछि त 10 वटा विचार त हुन्छ नि, 10 वटा विचारलाई एक ठाउँ ल्याउनको निम्ति त समय लाग्ला नि। यो केही समय त अलि अगाडि गर्ने भनेको थियो, त्यसपछि फेरि अलिअलि समय टल्दै गयो, त्यो पनि किरणजी समेतलाई सामेल गरौँ एकताको प्रक्रियामा भनेर त्यो गरिएको थियो। त किरणजी नआउने भइसके पछाडि हामीले समय निश्चित गरिसक्यौँ। त्यो समय निश्चित गरिसकेको बेलामा फेरि केही कुराहरू, अन्तर्क्रियाहरू, छलफलहरू, अन्तरङ्ग छलफलहरू, केही कुराहरू बाँकी थियो। त्यस कारणले हामीले औपचारिक रूपले यो मूल नीति, मोटामोटी नीति अन्तर्गत हामीले चाहिँ हिजो एकताको घोषणा गर्यौँ। पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रले 699 सदस्यीय महाधिवेशन आयोजक समिति बनाएको छ। विभिन्न समूहका माओवादीहरूलाई मिलाउनकै लागि आयोजक समितिको सङ्ख्या बढाइएको उसको दावी छ। सङ्ख्या धेरै भए पनि सिद्धान्तमा मत ऐक्यता भएकै कारण पार्टी एकता भएकाले संख्याकै आधारमा टिका टिप्पणी गर्न नहुने उनीहरूको दावी छ।
अनि संगठनसँग त माओवादी धेरै ठुलो पार्टी छ सबै जोड्दा अर्को चाहिँ एउटा ठुलो आन्दोलनबाट आएको शक्ति हो त्यसकारणले अहिलेको लागि यो संगठनकालीन संरचना हो केही ठुलो छ तर हामी चाहिँ महाधिवेशन जाँदा देशको जनसङ्ख्या देशको आवश्यकता अनुसारको नेता पैदा गर्छौँ त्यो हाम्रो कमिटमेन्ट हो महाधिवेशन आयोजक समिति भए पनि केन्द्रले बहुपदीय संरचनामा जाने जनाएको छ जसको लागि जेठ 9 गते केन्द्रको बैठक बस्ने महाधिवेशन आयोजक समितिले जनाएको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ नेपालका कम्युनिष्ट पार्टीहरूमा टुटफुट र एकता एक अर्काका पर्याय जस्तै परेका छन् बिहिबार एकीकृत नेकपा माओवादी र विभिन्न टुक्रा टुक्रामा विभक्त पार्टीहरूबीच एकता भएको दोस्रो दिन अर्को घटक नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले राजधानीमा शक्ति प्रदर्शन गरेको छ उनीहरूले एकीकृत माओवादी र अन्य साना पार्टीहरूबीचको एकतालाई क्रान्तिबाट भागेकाहरूको संग्रहालयको रूपमा उपमा समेत दिएका छन् सम्बुदङ्गालको रिपोर्ट टुटफुट भएर विभिन्न टुक्रामा विभक्त बनेका माओवादी घटकबीच बिहिबार एकता भई नेपाल कम्युनिष्ट पार्टी माओवादी कम्युनिष्ट केन्द्र घोषणा भएको भोलिपल्ट शुक्रबार माओवादीको अर्को घटक नेत्र विक्रमचन्द नेतृत्वको नेकपा माओवादीले राजधानीमा शक्ति प्रदर्शन सहितको सभा गरेको छ राजधानीका विभिन्न भागबाट निस्केको जुलुस खुल्ला मञ्चमा पुगेर सभामा परिणत भएको थियो सभामा एकीकृत माओवादीको नेतृत्वमा भएको एकतामा मिसिएका भनिएका हेमन्त प्रकाश ओलीले आफू प्रचण्ड नेतृत्वको समूहमा सहभागी नभएको बताउनुभयो सभामा नेकपा माओवादीका नेता खड्गबहादुर विकप प्रकाण्डले एकीकृत माओवादी र अन्य साना गुटबीचको एकता माओवादी आन्दोलनबाट भागेकाहरूको एकता भएको दावी गर्नुभयो झन्डै के हालेको रहेछ भन्दाखेरि 15-19 मिनटको उहाँको वक्तव्य पनि हालेको रहेछ अनलाइनले अनलाइनमा राखेको रहेछ हिजो उहाँले एउटा बकवास गर्नुभएर माओवादी केन्द्र नामको एउटा पार्टी बनाउनु भएछ माओवादी केन्द्र नाम र भन्नुभयो कि उहाँले यो माओवादीहरूको एकता माओवादीहरू अब हिजो घोषणा गर्नुहुन्थ्यो माओवादीहरूको अब झारको अन्त्य भयो अब जितै जितका दिन भन्नुहुन्थ्यो हिजो घोषणा गर्नुभयो आदरणीय जनसमुदायलाई हाम्रो कुरा के छ भन्दाखेरि प्रचण्डजीले हिजो जुन माओवादी केन्द्र भन्नुभयो त्यो माओवादी केन्द्र होइन प्रचण्डजी तपाईँ धेरै बकवास नगर्नुहोस् सिद्धि तपाईँको बकवासपछि जनता लाग्ने त्यो भनेको माओवादी आन्दोलनबाट विचलित भएका माओवादी आन्दोलनबाट भागेका भगौडाहरूको सभामा नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवले काङ्ग्रेस एमाले र एकीकृत माओवादी जनताको जनजीविका भन्दा पनि सत्ता कसरी ढाल्ने भन्नेमा केन्द्रित रहेको बताउनुभयो उहाँले माओवादीको एउटा हिस्सा विदेशी र राज्यको पैसामा बिक्री भएको बताउँदै पुरानो सत्ता र जनताको सत्ता बीचको युद्ध नसकिएको बताउनुभयो प्रतिनिधि सभा संसद एउटा मात्रै छैन संसद पनि यहाँ दुईटा छन् एउटा संसद आइसिसी भवनमा चल्छ अर्को पनि यहाँ जनप्रतिनिधि जनताको संसद छ जनताको बिचमा चल्छ यो देशमा जनप्रतिनिधि सभा हामीसँग छ प्रतिक्रियावादी मात्रै होइन प्रतिक्रियावादीहरूसँग मात्रै जनसङ्घ संसद छैन प्रतिक्रियावादीसँग मात्रै जनप्रतिनिधिहरूको संस्था छैन माओवादीले नेपाली जनतासँग पनि जनताको प्रतिनिधिहरूको संस्था छ यो कुरा सबैले बुझ्नुपर्छ त्यो मात्रै होइन हामीसँग प्रतिनिधि सभा मात्रै होइन जुनसुकै रूपमा भए पनि यहाँ केपी ओली प्रधानमन्त्री भएको सरकार पनि छ यहाँ सन्तोष बुढा प्रमुख भएको सरकार पनि छ देशमा यहाँ बनेको छ हो अहिले तिमीले नटेराउला सन्तोषको पनि यही बस्नु भएको छ तिमीले प्रधानमन्त्रीलाई खुक्रुक लगाएर बसिरहेको पानीले भित्रै बनाउला तिमीहरू त अगाडि पछाडि 8 गाडी लिएर हिँड्छौ त्यो गाडीले हामीले घुमाइदिएको दिन त्यो गाडी चाहिँ पनि रहनेवाला छ राजधानीमा हतियार सहित भारतीय सेना आउँदा पनि सरकार लाचार भएको बताउँदै महासचिव चन्दले राज्य सत्ता विदेशीको कब्जामा रहन्जेल जनताले आफ्नो सरकार नपाउने बताउनुभयो देशमा कालोबजारी मौलाउनुमा सरकारले नै संरक्षण गरेको बताउँदै त्यस विरुद्ध संघर्ष गर्ने माओवादीले जनाएको छ माथिल्लो कर्णाली जलविद्युत आयोजना फास्ट ट्र्याक जस्ता ठूला आयोजनामा राजनैतिक दल र विदेशीको चलखेल रहेको भन्दै माओवादीले त्यसको विरोध गरेको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल काठमाडौँ
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सिंहदरबार सचिवालय निर्माण समितिका तत्कालीन सदस्य सचिव मणिप्रसाद राई, उपसचिव रामबहादुर केसी र इन्जिनियर जगतबहादुर राणा भाट विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। स्थानीय विकास मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय निर्माणमा 68 लाख बढी घोटाला गरेको आरोपमा उनीहरूसहित निर्माण कम्पनीका विजय बाबु मल्लिकलाई मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। उनीहरूले युवा तथा खेलकुद मन्त्रालय निर्माणमा गलत हिसाब मिलान गरी निर्माण कम्पनी गोर्खा कन्स्ट्रक्सन कम्पनी चक्रेश्वरी जेबी मार्फत बढी रकम भुक्तानी गरी 68,77,000 बढी रुपैयाँ भ्रष्टाचार गरिएको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। भूकम्प गएको एक वर्षभन्दा बढी समय भइसक्दा पनि पुननिर्माणले गति लिन सकेको छैन। प्रभावित 14 जिल्लाका भूकम्प पीड़ित अझै पनि सरकारले गरेको प्रतिबद्धताको आशामा कष्टकर जीवनयापन गर्न बाध्य छन्। काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट। विनाशकारी भूकम्प गएको वर्ष दिन बितिसक्दा पनि काभ्रे जिल्लाको 75 गाविस र 5 नगरपालिका मध्ये पुनर्निर्माण प्राधिकरणले एक गाविसमा मात्र काम थालेको छ। प्राधिकरणको कामले गति लिन नसक्दा भूकम्प पीड़ितहरू मारमा परेका छन्। सरकारी प्रतिबद्धता अनुसार पुनर्निर्माणले गति लिन नसक्दा भूकम्प प्रभावितहरू आशै आशमा बस्न बाध्य भएका छन्। यति बेलासम्म तारमै बसिरहेको छ, घर बनाउनु भन्नुहुन्छ, कहिले कहिले बनाउनु हो कहिले बनाउनु हो। सरकारले घर बनाइदिन्छु भनेर आशा मात्रै गरिदियो, अहिलेसम्म बनाउन सकेन, सकेको छैन सर। छाप्रोमा त हामी पढ्दाखेरि पानी आउँछ अनि पानीले सब पानीहरू भित्र पर्छ अनि भिज्छ, गाह्रो हुन्छ। अब सरकारको आश गर्दा गर्दा यहाँ तारम बास भइसक्यो। पहिलादेखि तपाईँको टाढा अब सरकारले तपाईँको जुन पुनर्निर्माणको लागि कुन राहतहरू दिन्छ भन्थ्यो, त्यो राहत कता गयो के हो थाहै छैन अहिलेसम्म। पुनर्निर्माण प्राधिकरणले काभ्रेमा तथ्याङ्क संकलन गरिरहेको छ। प्राधिकरण काभ्रेका शाखा अधिकृत चञ्चल खड्काले काभ्रेमा पुनर्निर्माणको काम तीव्र रूपमा भइरहेको बताउनुभयो। 28 गतेदेखि रविव्यापी गाविसमा पुनर्निर्माण अनुदान वितरण सम्झौता कार्यक्रम सुरु गरेर लगभग त्यहाँ सम्पन्न गरिसकेको अवस्था छ। वडा नम्बर 9 देखि सुरु गरेर हामीले वडा नम्बर 1 सम्म सम्पूर्णको सबै कागजातहरू पुगिसकेको लाभग्राहीहरूको हामीले सम्झौता गरिसकेका छौँ र अन्य गाविसहरूमा पनि 3 गाविस पातालेखी, चलाल गणेश स्थान र कटुन्जीमा पनि हामीले अनुदान सम्झौता कार्यक्रम यही वैशाख 12 गते औपचारिक रूपमै सुरुवात गरिसकेका छौँ। 61 गाविसको लाभग्राहीको नामावली प्रकाशन गरिसकेका छौँ र चाहिँ अनुदान सम्झौता वितरण कार्यक्रमको लागि जीविस मार्फत गाविसहरूलाई निर्देशन पनि गरिसकेको अवस्था छ। सचिवहरूलाई र इन्जिनियरहरूलाई अहिले हाम्रो इन्जिनियरहरू पनि खटिसक्नु भएको छ। जस्तो सहरी विकास मन्त्रालय अन्तर्गतबाट डिभिजन भवन आउनुभएका इन्जिनियरहरू 178 जनामध्ये 124 जनालाई हामीले गाविसमा 1-1 जनाको दरले, नगरपालिकामा 3-3 जनाको दरले र अन्यलाई चाहिँ स्रोत केन्द्रमा खटाइसकेका छौँ। यता भूकम्प पीडितको पुनर्निर्माण प्राधिकरण लिएको तथ्याङ्क समेत गलत भएको र पुनर्निर्माणले गति लिन नसकेको भन्दै पटक पटक जिल्ला प्रशासन घेराउ गर्दै आएका छन्। भ्रष्ट प्रशासन चाहिँदैन, भूकम्प पीडितलाई न्यायचित राहत वितरण गर, वितरण गर। भूकम्प पीडितका लागि अहिलेको वर्षा बोझ बनेको छ। विनाशकारी भूकम्पले घर भत्किएपछि जस्ताको टहरामा बस्दै आएका उनीहरूलाई दिउँसोको गर्मी, जरी, बाछिट्टा पानीले सताउने गरेको छ। लामो समयदेखि राजनीतिक दलहरू आन्तरिक कलमा लाग्दा भूकम्प पीडितहरू भने समस्यामा परेका देखिन्छन्। सरकारले गरेको प्रतिबद्धता अनुसार काममा तीव्रता जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट। खाना पकाउने ग्यास अझै सहज हुन सकेको छैन, तर नेपाल आयल निगम भने अहिले मासिक 80 करोड नाफा कमाइरहेको छ। वर्षौंदेखि ऋणमा डुबेको निगमले अबको केही महिनामै ऋणमुक्त हुँदैछ। यससँगै निगमले कर्मचारीलाई बोनस खुवाउने चर्चा पनि शुरू भएको छ। सबिन ढकालको रिपोर्ट। अहिले नेपाल आयल निगमले ग्यासमा प्रति सिलिन्डर 1.50 रुपियाँ घाटा खाए पनि पेट्रोल, डिजेल, मटीतेल र हवाई इन्धनमा नाफा कमाइरहेको छ। निगमको पाक्षिक 40-50 करोड नाफा छ। निगमले मूल्य समायोजन प्रणाली लागू गरेपछि 36.86 करोड 70 लाख तिर्न बाँकी रहेको बकेउता पनि चुक्ता गर्न लागेको छ। निगमले अब सरकारको 4 अर्ब ऋण तिर्न बाँकी छ। अहिलेको अनुपातमा नाफा भए 4 महिनामा निगमले सबै ऋण तिरिसक्नेछ। नाफा चुक्ता गरेसँगै निगमका कर्मचारीलाई बोनस बाँड्ने कुरा पनि चलिरहेको छ। आखिर निगमले ऋण तिरेसँगै बोनस बाँड्न पाउँछ त?
ऐनमा त्यस्तो व्यवस्था छ, होइन व्यवस्था भएअनुसार त्यो बोनस शीर्षकमा रकम पनि राखिएको हो, तर त्यही ऐनमा के भनेको छ भने नेपाल सरकारले समय समयमा निर्धारण गरे अनुसार हुनेछ भनेको हुन्छ, भनेको हुनाले नेपाल सरकारले यदि बोनस वितरण गर्ने अनुमति दियो भने बोनस वितरण हुन्छ, जबसम्म नेपाल सरकारबाट त्यो अनुमति हुँदैन बोनसको विषयमा हामीले सोचेको पनि छैन। लामो समयदेखि उपभोक्ताले सहज रूपमा कुनै किसिमका पेट्रोलियम पदार्थ पाउन सकेका छैनन्, तर यसै अवधिमा निगमले राम्रो नाफा कमाउन सफल भएको छ। पछिल्लो 9 महिनादेखि उपभोक्ताले पेट्रोलियम पदार्थकै लागि कुनै न कुनै रूपले शास्ति पाइरहेका छन्, तर निगमका लागि भने यही 9 महिना फलदायीको अवधि रह्यो। हुन त अहिले अन्य पेट्रोलियम पदार्थमा सहजता आए पनि ग्यासको समस्या भने अझै समाधान हुन सकेको छैन। लगभग 28,000 मेट्रिक टन मात्रै ग्यास आएको छ, 27,575 मेट्रिक टन ग्यास आएको छ, र त्यसले गर्दाखेरि पनि ग्यास पूर्ण सहज चाहिँ भइसकेको छैन, तर पहिलेको तुलनामा अहिले धेरै नै सहजतातिर चाहिँ गएको चाहिँ छ। नियम हेर्ने हो भने पनि नाफा भएको खण्डमा नाफाको 10% बोनस पाउनु पर्ने अवस्था छ, तर सर्वसाधारणले इन्धन अझै शास्ति भोगिरहँदा कर्मचारीले बोनस खाने चर्चा चल्नु कत्तिको उचित हो त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सविन ढकाल, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं आयल निगमका कर्मचारीलाई बोनस बाँड्ने चर्चा चलनलाई के भन्नुहुन्छ, हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। यस जनबोलीका प्रायोजक त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। नाफा आफूले नराखिकन आयल निगमले सिधै यो यो जनतालाई, यो कृषक जनताहरूलाई सुविधा गर्छु भनेर उहाँहरू लाग्नु भएको छ, त्यो राम्रो कुरा होला त? लासारीपन हो, त्यो गैर जिम्मेवारीपन हो आयल निगमको। जनताले चरम यो त अभावमा तडपेका बेला चाहिँ त्यसरी सीमित एउटा कर्मचारी वर्गको हितलाई मात्रै ध्यानमा राखेर चाहिँ आम जनतालाई चाहिँ मारमा पार्ने त्यो सरासर त गलत छ र त्यो गैर जिम्मेवारीपूर्ण काम हो जस्तो लाग्छ। अब बोनस बाँड्न त ठिक हो, अब त्यसमा चाहिँ फाइदामा गएर चाहिँ बाँड्न त ठिक हुन्छ होइन, अब घाटामा गइरहेको छ भनेर भने हुन्छ। अनि अहिले चाहिँ अब यहाँ अलिकति उतातिर उताबाट आएको जुन तेलको मूल्य चाहिँ घटेको बराबर अलिक फाइदा आएको हुन्छ, त्यही भोलि चाहिँ फेरि अब बढेको बेलामा त यिनीहरूले चाहिँ फेरि घाटामा देखाउँछ, घाटाकै बेलामा पनि यिनीहरूले चाहिँ बोनस खाइराखेकै हुन्छन्, बोनस खान पाएन भने आन्दोलन त गरिरहेको हुन्छ उनीहरू नि, फेरि त्यो चाहिँ ठिक होइन। कर्मचारीको दृष्टिकोणबाट हेऱ्यो भने त ठिकै हो, हामी अब कन्ज्युमरको दृष्टिकोणबाट हेर्दा चाहिँ हामीलाई सप्लाई राम्रोसँग सहज सुविधा बनाएपछि, हामीलाई सन्तुष्ट बनाएपछि कर्मचारीहरूले सुख सुविधा लिनु चाहिँ ठिकै हो जस्तो लाग्छ, तर हामी पहिला सन्तुष्ट हुनु पऱ्यो, हामी कर्मचारी कन्ज्युमरहरू पहिला सन्तुष्ट हुनु पऱ्यो जस्तो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि राष्ट्रपति भण्डारीबाट प्राचीन कपिल वस्तुको तिरौराकोट दरबार र लुम्बिनी क्षेत्रको भ्रमण, आज लुम्बिनीमा हुने समारोहमा सहभागी हुँदै दाङको सौडियारका बाल बालिकाले बाल विवाह न्यूनीकरण अभियान थाले, गाविसलाई बाल विवाह मुक्त र बालमैत्री गाविस बनाइछाड्ने प्रतिबद्धता, र भोजपुरमा खेलकुदको भौतिक संरचना निर्माणमा सरकार उदासीन, मैदान अभावमा अभ्यास गर्न नपाएको खेलाड़ीहरूको गुनासो। विश्रामपछि समाचारमा स्वागत छ, अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले प्राचीन कपिल वस्तुको तिलौराकोट दरबार अवलोकन गर्नुभएको छ। हिजो दिउँसो हेलिकप्टर मार्फत कपिल वस्तु पुग्नुभएकी राष्ट्रपति भण्डारीले तिलौराकोट दरबार क्षेत्रमा उत्खनन भइरहेको स्थल अवलोकन गर्नुभएको हो। उहाँलाई पुरातत्व विभागका प्रमुख अधिकृत रामबहादुर कुँवरले प्राचीन कपिल वस्तुको बौद्धकालीन पुरातात्विक इतिहास र तिलौराकोट दरबार क्षेत्रको उत्खननका बारेमा जानकारी गराउनु भएको थियो। यस क्रममा राष्ट्रपति भण्डारीले तिलौराकोट दरबार क्षेत्रमा रहेका सर्वस्व साधारणसँग कुराकानी गर्नुभएको थियो। तिलौराकोट भ्रमणपछि राष्ट्रपति भण्डारी हेलिकप्टरबाट बुद्धको मावली, रूपन्देहीको देवदह र बुद्धको अस्थि धातु राखिएको नवलपरासीको रामग्राम भ्रमण पुग्नु भएको थियो।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी 25-60 बुद्ध जयन्तीका अवसरमा हिजो शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले हिजो बिहान लुम्बिनीमा रहेको मायादेवी मन्दिरको अवलोकन गर्नुभएको हो। उहाँले अशोक स्तम्भ, पुष्करिणी पोखरी, मार्कर स्टोन लगायतका पुरातात्विक महत्वका वस्तुहरू पनि अवलोकन गर्नुभयो। बुद्ध जयन्तीका अवसरमा आज लुम्बिनीमा हुने विशेष समारोहमा राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने कार्यक्रम छ। नुवाकोटमा प्रहरी जवानले सामरिकी एक बालिकालाई भगाएपछि उजुरी दर्ता गराउन पुगेका स्थानीयवासीलाई प्रहरीले कुटपिट गरेका छन्। प्रहरी चौकी सामरीमा कार्यरत प्रहरी जवान प्रेम नारायण साबेले गाउँको एक 17 वर्षीय बालिकालाई बिहे गर्ने भनेर भगाएपछि खोजी गरिदिन निवेदन दिन आएका पीड़ितलाई नुवाकोट प्रहरीले कार्यालयभित्रै कुटपिट गरेको पीड़ितले गुनासो गरेका छन्। चेली भगाएका बारे प्रहरी कार्यालयमा उजुरी दिन आएका पीड़ित परिवारका निदेश तामाङ र फुर्क बहादुर तामाङलाई प्रहरी कार्यालयभित्र नै प्रहरीहरूले निर्घात कुटेको पीड़ितको गुनासो छ। प्रहरीको कुटाई खाने पीड़ित निदेश तामाङ नेपाली सेनामा कार्यरत सैनिक जवान हुन्। पीड़ित परिवारले आफ्नो चेली भगाएदेखि नै सम्पर्कविहीन बनाएको बताए पनि प्रहरीले आफूहरूको सम्पर्कमा रहेको जनाउँदै आएको छ। घटनाको विषयमा प्रहरीले प्रतिक्रिया दिन अस्वीकार गरेको छ। भक्तपुरको अनन्त लिङ्गेश्वर नगरपालिका वडा 2 र 5 पर्ने हनुमन्ते खोलास्थित ब्लक फ्याक्ट्रीले 7 वर्षदेखि जमिन अतिक्रमण गर्दा करिब 100 जना जग्गा धनी पीड़ित बन्दै आएका छन्। पुनरावेदन अदालत, जिल्ला प्रशासन कार्यालय, स्थानीय मध्यपुर ठिमी र अनन्त लिङ्गेश्वर नगरपालिकाले सप्रमाण जग्गा धनीको नाममा प्रमाण दिलाए पनि पीड़ित पक्षले जग्गा भोगचलन गर्न पाएका छैनन्। यस क्षेत्रमा 100 घर परिवारको गरी करिब 40 रोपनी जग्गा खोलामा परेको र ब्लक फ्याक्ट्रीले साबेको खोला अतिक्रमण गरेको पीड़ित पक्षको गुनासो छ। पीड़ित पक्षले शुक्रबार पत्रकार सम्मेलन गरी आफ्नो नाममा लालपूर्जा भएकाले जग्गाको भोगचलन गर्न पाउनुपर्ने माग गरेका छन्। उनीहरूले संविधानले दिएको सम्पत्ति भोगचलनको अधिकारबाट वञ्चित हुँदा समेत स्थानीय प्रशासनबाट अपहेलित हुनु परेको गुनासो गरेका छन्। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि दाङको सौडिहार गाविसका बाल बालिकाको बाल विवाह न्यूनीकरण अभियान थाली। गाविसलाई बाल विवाह मुक्त र बालमैत्री गाविस बनाइछाने प्रतिबद्धता। र भोजपुरमा खेलकुदको भौतिक संरचना निर्माणमा सरकार उदासीन। मैदान अभावमा अभ्यास गर्न नपाएको खेलाड़ीहरूको गुनासो। विश्रामपछि समाचारमा फेरि स्वागत छ। दाङको सौडियार गाविसको बाल बालिकाले बाल विवाह न्यूनीकरण अभियान थालेका छन्। बाल सञ्जालमा आबद्ध बाल बालिका गाविसमा प्रत्येक घरधुरीमा पुगेर अनुरोध पत्र बाँड्नुका साथै अभिभावकलाई बाल विवाह नगराइदिने प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गराएका हुन्। गाविस तथा ओडा सञ्जालमा आबद्ध बाल बालिकाहरूले 18 टोली बनाएर सौडियार गाविसका सबै ओडा तथा बस्तीमा पुगेर नगरौ अहिले विवाहका कुरा पुगेको छैन 20 वर्ष पूरा नारासहित बाल विवाह गर्दा हुने बेफाइदा लेखिएको अनुरोध पत्र बाँड्न थालेका हुन्। अभिभावकहरूले बाल बालिका जागरूक भएकामा खुसी व्यक्त गर्दै गाविसलाई छिटै बाल विवाह मुक्त तथा बालमैत्री गाविस बनाई छाड्ने प्रतिबद्धता जनाएका छन्। भारतीय संस्था विश्व शान्ति केन्द्र आलन्दीले काठमाडौँ तारकेश्वरका भूकम्प पीड़ितलाई 120 घर प्रदान गर्ने भएको छ। संस्थाले काठमाडौँमा हिजो कार्यक्रम गरी तारकेश्वरमा निर्माण गरिएका भूकम्प प्रतिरोधी कार्यक्रम गरी प्रदान गर्न लागेको जानकारी दिएको हो। संस्थाले तारकेश्वरमै अलग अलग 3 स्थानमा 120 घर निर्माण गरेको हो। अब खेल समाचार। भोजपुरमा जन्मिएका धेरै खेलाड़ीले गृह जिल्ला मात्र नभई अन्तर्राष्ट्रिय मञ्चमै नेपाल र नेपालीको शिर उच्च राख्दै आएका छन्। खेलाड़ी उत्पादकको उर्वर भूमि भए पनि भोजपुरमा अझै पनि खेलकुदको भौतिक संरचनाको विकास हुन भने सकेको छैन। भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट। म्याराथुन धाविका मीरा राई, ब्याडमिन्टनका नन्सल देवी तामाङ, विकास श्रेष्ठ, सरादेवी तामाङ, विवेक श्रेष्ठ भोजपुरबाट उत्पादित खेलाडी हुन् जसले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै आफ्नो क्षमता देखाइसकेका छन्।
यी लगायत अन्य खेलाड़ी जन्माएको भोजपुर प्रतिभा का खानी भएर पनि अभ्यास तथा प्रदर्शन गर्ने स्थान अभावका कारण खेलाड़ीहरू पिरोलिने गरेका छन्। भौतिक संरचना अभावमा खेलाड़ीले नियमित अभ्यास गर्न पाएका छैनन्। सुरु गरिएका केही योजना पनि ठेकेदारको मनपरीले विषयमा अलपत्र परेका छन्। अब दुःखको कुरा के हो भने हामी यत्रो खेलाड़ीहरू निस्केको जिल्ला भनेर न अहिलेसम्म चाहिँ खेलकुद परिषदले ध्यान दिन सकेको छ भोजपुरमा एउटा कडहल बनाऊँ भनेर न चाहिँ नेपाल गभर्मेन्टले नै सोच्न सकेको छ यसमा ध्यान दिन सकेको छ न जिल्लाबाट नै त्यो खालको कुनै पनि भोजपुरमा चाहिँ ब्याडमिन्टन कडहल चाहिन्छ। भोजपुर चाहिँ एकदम राम्रो जिल्ला हो, राम्रो जिल्ला हो, यसलाई पछिसम्म पनि राम्रो जिल्लाको रूपमा चाहिँ परिचित गराइराख्नुपर्छ भन्ने हिसाबले न भोजपुर जिल्लाबाट सोच्न सकेको छ न कतैबाट सोच्न सकेको छ। ल ल हुन्छ, आश्वासन मात्रै पायो होइन, यो पूर्वाधारको लागि सबै खेलकुदको लागि आश्वासन चाहिँ अब सरकार पक्षबाट अथवा खेलकुद परिषदबाट पाइयो, तर यसको त्यो पूर्वाधारलाई चाहिँ नि कसरी पुरा गर्ने भन्ने कुरामा चाहिँ यता चाहिँ कसरी व्यवस्था गरिदिने भन्ने कुरोमा चाहिँ उनीहरू सक्षम भएन, सक्रिय भएन। भोजपुरमा हालसम्म एउटा फुटबल मैदान पनि बन्न सकेको छैन। निर्माणाधीन रङ्गशाला बजेट अभावमा निर्माण पूरा हुन सकेको छैन। यस्तै निर्माणाधीन एकमात्र कवडहल बजेट अभावले रोकिएको छ। म्याराथन दौडका लागि राम्रो सम्भावना बोके पनि खेल सम्बन्धी निकायले चासो देखाएको छैन। त्यो खेलाडीहरूले किन उनीहरूले विकास गर्न सक्छ होइन, तर सीमित एउटा जिल्लामा मात्रै विकास गर्न सक्छ, बाहिर बाहिर जस्तै राष्ट्रिय गेम क्षेत्रीय गेममा जाँदाखेरि किन उनीहरू नर्मस हुन्छ भने हाम्रो उपयुक्त कवरहरू छैन होइन, उपयुक्त खेल मैदान छैन। त्यही फुटबलको भयो, फुटबलको पनि सेभेन साइजको ग्राउन्ड छ, उसुको कवरहरू छैन, कराटेको कवरहरू छैन, टेक्वान्डोको कवरहरू छैन, टेबल टेनिस खेल्ने जस्तो इन्डोर छैन, आउटडोरमा खेलिरहेको छ बाहिर होइन, ब्याडमिन्टन यस्तै अब ब्याडमिन्टन पनि आउटडोरमा खेलिरहेको छ, इन्डोर छैन। यहाँको राजनीतिक दल, यहाँको सम्पूर्ण नारी समाज, बुद्धिजीवीहरू बिचको त्यो एक खालको सामञ्जस्यता हुनुपर्ने, जुन एक खालको समझदारी हुनुपर्ने, एक खालको कोअपरेसन हुनुपर्ने, त्यो नभइरहेको स्थिति देखिन्छ र एउटाले काम गर्ने अर्कोले भत्काउने सानो मैदानमा अभ्यास गरेर बाहिर ठुलो मैदानमा खेल्दा खेलाडीहरूलाई क्षमता प्रदर्शन गर्न समस्या हुने गरेको छ। जिल्लाभित्र खेलकुद प्रशिक्षणका लागि पूर्वाधार नहुँदा अरू जिल्लामा गएर अभ्यास गर्नुपर्ने बाध्यता छ। देखाउन सक्ने क्षमता हुँदाहुँदै पनि आर्थिक समस्याका कारण प्रतिभावान खेलाडी पनि खुम्चिएर बस्न बाध्य छन्। यस्तै खेल मैदान भए पनि जिल्लाले राम्रो खेलाडी चयन गरे पनि त्यो खेल मैदान यस्ता ठुलो खेल मैदान यस जिल्लालाई आवश्यक भएकोले सरकारले आफ्नो ध्यान युवाको खेलाडी उत्पादनमा पनि ध्यान दिए, खेल मैदानहरू बनाउनमा ध्यान दिए राम्रो। भौतिक पूर्वाधारको विकास भए खेलाडीको क्षमता बढ्छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सक्छ। त्यसैले भोजपुरमा खेलकुदको भौतिक संरचना विकासका लागि सरकारले तत्काल काम थाल्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट। अखिल नेपाल फुटबल संघ एन्फाका असन्तुष्ट पक्षले सामूहिक नेतृत्वको आधारमा मात्रै नेपाली फुटबलको विकास सम्भव भएको बताएका छन्। एन्फाका असन्तुष्ट पक्षले काठमाडौँमा हिजो पत्रकार सम्मेलन गर्दै विगतमा भएको कमी कमजोरी सुधारेर नेपाली फुटबलको विकास गर्न लाग्नुपर्ने बताएको हो। एन्फाका निलम्बित उपाध्यक्ष कर्मा छिरिङ शेर्पाले आफूहरूले उठाएको मुद्दा स्थापित गर्ने बेला आएको भन्दै फुटबल क्षेत्रलाई पारदर्शिताका साथ अघि बढाउनुपर्ने बताए। असन्तुष्ट पक्षले फिफाले एन्फालाई दिएको निर्देशनको स्वागत गरेको समेत जानकारी दिएको छ। त्यस्तै ए, बी र सी डिभिजनका करिब दुई दर्जन फुटबल क्लबले फिफाको निर्देशनलाई स्वागत गरेको छ। इन्फाबाट निलम्बित भएका तीनजना उपाध्यक्ष कर्मा छिरिङ शेर्पा, विजय नारायण मानन्धर र किशोर राई तथा सदस्य पङ्कज नेमाङलाई फिफाले ज्येष्ठ 10 गतेभित्र पुनर्बहाली गर्न निर्देशन दिएको थियो। त्यस्तै फिफाले साधारण सभा तत्काल गर्नका लागि पनि इन्फालाई पत्र पठाएको थियो। दोस्रो अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिप प्रतियोगिता शुरू भएको छ। नेपाल सितोरीय कराते डोको आयोजनामा भएको प्रतियोगितामा दक्षिण एसियाका आयोजक नेपाल सहित 5 राष्ट्रको सहभागिता रहेको छ। हिजो भएको खेलमा पुरुषतर्फ 20 केजी दल समूहमा सुभाष परियार र फुन्जु शेर्पा, 25 केजी दल समूहमा गोमन गिरी र अञ्जन थापा मगर सेमी फाइनलमा प्रवेश गरेका छन्। त्यस्तै 30 केजी दल समूहमा विद्वान तामाङ, प्रनिश केसी, 30 केजी दल समूहमा अनिल उपरकोटी, जेनी श्रेष्ठ, 50 केजी दल समूहमा अजय घरती मगर, रोहित बुढा थोकी सेमी फाइनलमा प्रवेश गरेका छन्। त्यस्तै 55 केजी दल समूहमा विजय रिमाल, राजीव पुरा सैनी, 60 केजी दल समूहमा सञ्जीव लामा, रितेश थापा मगर, 65 केजी दल समूहमा बसन्त राई, पवन पुलामी र ओपनतर्फ ईश्वर गुरुङ र
कुमार श्रेष्ठ सेमी फाइनलमा प्रवेश गरेका छन्। त्यस्तै गरी महिलातर्फ 35 केजी तौल समूहमा प्राश्ना थापा, जिया खड्की र 45 केजी तौल समूहमा वर्षा बुढा मगर र करुणा श्रेष्ठ सेमी फाइनलमा प्रवेश गरेका छन्। प्रतियोगितामा महिलातर्फ 10 तौल समूह र पुरुषबाट 12 तौल समूहमा प्रतिस्पर्धा रहेको छ। प्रतियोगितामा भारतबाट 59, पाकिस्तानबाट 2, श्रीलंकाबाट 4 र बंगलादेशबाट 3 खेलाड़ीको सहभागिता रहेको छ। त्यसै प्रतियोगितामा नेपालबाट 371 खेलाड़ीको सहभागिता रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वार्तामा आउन पुनः मधेसी मोर्चालाई सरकारको आग्रह, पुननिर्माण र संविधान कार्यान्वयनमा लाग्न सबै पक्षलाई सुझाव। संविधान कार्यान्वयन र पुननिर्माणलाई प्राथमिकतामा राखेर बजेट ल्याउन सरकारलाई अर्थविदहरूको सुझाव, ठूला आयोजनालाई प्रभावकारी बनाउन आग्रह। एकता नहुँदै नेकपा माओवादी केन्द्रमा मतभेद देखियो, पदाधिकारीमा को बस्ने भन्नेमा तीव्र विवाद। भूकम्पबाट क्षतिग्रस्त संरचना पुननिर्माणको काम अघि बढ्न सकेन, वर्षा नजिकै गर्दा भूकम्प प्रभावितलाई चिन्ता। र भोजपुरमा खेलकुदको भौतिक संरचना निर्माणमा सरकार उदासीन, मैदान अभावमा अभ्यास गर्न नपाएको खेलाडीहरूको गुनासो। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार।